लास्ट टाइम आखिर पैसे तो रही थी नहीं चाहिए नहीं वहाँ ले पैसा ना चाहिए नहीं वैसे किन्ह सत्ता चाहिए नहीं थे किन्ह वहाँ ले मंत्री पोत चाहिए नहीं थे पैसे ही चाहिए रहता होला नहीं तेज तो लाख सा वहाँ को स्वार्थ रही था देश दुनिया का स्वरा स्वरी और मौरे कोई को सिंदूर पोछे कोई का कोख रीति है ना जनता ले उन्हों दुख पाए न उन्हों दुख पाए लाहिर लास्ट टाइम सौ सेना पोछे बढ़ा अन्य दिन दिने आओ नहीं हम रो बाबा कांग्रेस उन्हें दियो अन्य देरे तो ना बोल दिने अब उता उटा माओवादी ले चढ़ना पहले को पहले उता तीमोर से ये तो बोल माओवादी मन नजानी बनने उता माओवादी को दबाब उता फेरी बावजूद बनी आम्र में आपने बावजूद बोलत कार उन्हों आयो तेज वजह स्कूल वाले पढ़ता पढ़ते आऊं तो हरी काफी कलम चाहते रह फाल दिने अन्य तो माओवादी को कलकार वाले नाचे रह आइस बनने तेज तो ना बोले चाहे मौत डीटा दायर लाए मम्मी लाए उता जंगल तेरे लाए अन्य बावजूद लाए बाउजलाई जाएं अब चार पांच जनाले बोलत कार करे बच्चे अब ये सर यूं देना हम अपन चौदह वर्ष गए थे आमला बने ऐसे कार से वाने रा दिन समय है आज दिन समय अन्ना ने साधा पढ़े थे साधा पकड़ी रा आज ते कोटी दोटी जान हुआ थे तो मेरे को फोर्स साइन कॉस्ट थे हम रो फोर्स तो थे ये उटा बटालियन थे तीनों को फोर्स लवक होंडा जाएं दोस्त त्यां दोस्ते ही बाको होते हैं त्यां चाहे सफल हुए हो कई साथी रामरूपानी मरे अनि उसमें जाएं दूसरी छोटी जाए असफल हुए पहले छोटी मार सार जाना क्या हमी संगे आको आत्मसमर्पण करे रहा और उधर सिद्धा का उन्हें और लेते हैं संगे ले रहा हूँ बोए आज आतो त्यार पुनी कब्जा कर रहा है आतो त्यार पैसा रु तो प्रथम आमी तो लॉर्ड बने फिर लॉर्ड नहीं अब जा बने जाने गौर बने ची गौर नहीं इस तो अवस्था थी भूमि का तो आमी अब कोई ले फर्स्ट ए साल टाइम पर इंडियो है ना अब कमांडर उनसे कासन गौर नहीं कमांडर ले अब कून ग्रुप लाई फर्स्ट ए साल सेकेंड ए साल कमांडर ले कसरी लॉर्ड बन्जा कसरी हैंड बन्जा कून पोजीशन ले बन्जा ते ही पोजीशन में से लॉर्डर लॉर्ड ही पनी मलग गोली लागे को ते कहीं थी उनको आज थोड़े लागे को मलाई दीदी को जाने डारे बच्चे को हम लोग शांति दीदी अन्य उनसे शांति मौने माथी टापू माथे हो आज अन्य आमी सही तले थी चाहे मैं परिम क्या वो माथी और जेपन ढूंगा डालो देखी ले रहा बम बारूद आवाज़ जेपन तो आमी तले परिम क्या जसरी व्यवनी वहाँ से अब इस तो माथी टापू माह करे ते बरा आमी तले ही थी चाहे मैं पढ़ दहरी दूसरी छोटी जा असफल भाई मेरा तो छीटे ही भाई मेरे की नवाने अब गोली राय को पनी थे ना छेड़े रगा को थे इस तरी सीधे छेड़े रगा को थे हो मेरे तो छीटे सांस भाई दीदी था आज ये पनी डार दुखनी आज ये अपांगे ही उन्होंने जा दीवार गरीब सागे पहुँची पनी मेरे पास छोटे राष्ट्रीय वाह अंगारे को तेरे खेल कुद खेल ले ब्याह करी चाहिए दुई टाइम गेम चाहिए अन्य पार्टी फुटालने आहनो गुड बंडी करी रखने बात है वहाँ रूले आहनो स्वार्थ को लागी जनता इतना जनता मरे आमला यूज़ करे को रही चाहिए बन्ने लाख से मलाई आखिरी नेता ले चाहिए ने पैसा रही चाहिए उत्तीर्ण आमला स्वागत है मैडम हमारे ये सुनोलो टेलीविजन में धन्यवाद सर सर्वप्रथम तपाई को परिचय बाट कार्यक्रम अगाडि बढाउँ मैडम तपाई को परिचय कृपया तपाईले नै एक पटक भनिदिनु न मेरो नाम अनिता पाण्डे हजुर के रे पार्टीको नाम चाहिँ सपना हो त्यतिबेला पार्टीमा चाहिँ सपना भनेर चिन्नुहुन्छ हजुर कमरेड सपना भनेर चिन्नुहुन्छ मेरो माइती घर चाहिँ रुकुम हो हजुर अनि सेरी गाउँ जनादर सरमा घर नजिकै हो हजुर अब बिहे भएको चाहिँ यही हो यतै हजुर पार्टीमै बिहे भएको मेरो 68 सालमा बिहे भएको 69मा निस्क्यामा हामी अवकाश लिएर मेरो चाहिँ उता जनमुक्ति सेनामा चाहिँ भर्ती भएको 60 सालमा हो 14 वर्षको उमेर थियो त्यतिखेर म 46 सालको हो 14 वर्षकै उमेरमा चाहिँ जनमुक्ति सेनामा लाग्नुभयो त्यो रुकुमबाटै लाग्नुभयो होइन हजुर रुकुमबाटै गएको खास त्यति बेला के चाहिँ के कुराले चाहिँ मद्दत गर्यो तपाईहरुले जनमुक्ति सेना हुन अथवा के कुराले चाहिँ आकर्षित गर्यो त्यतिखेर आकर्षित भन्दा पनि हामी चाहिँ अब घरमा मेरो भाउजू बलात्कार हुनुभयो सेना पक्षबाट अनि दिनदिनै आउने हाम्रो बाबा काङ्ग्रेस हुनुहुन्थ्यो अनि धेरै तनावहरू दिने अब उताबाट माओवादीले चढ्न पेलेको पेले उता
तिमीहरु चाहिँ यत्रो भएर माओवादीमा नजानी भन्ने उता माओवादीको दबाब उता फेरि भाउजु पनि हाम्रो आफ्नै भाउजु बलात्कार हुनुभयो हजुर त्यसपछि स्कुलबाट पढ्दा पढ्दै आउँदा खेरि कापी कलम च्यातेर फाल्दिने अनि त माओवादीको कलाकारबाट नाचेर आइस भन्ने त्यस्तो तनावले चाहिँ म आफ्नै स्वइच्छाले चाहिँ लागेको चपेटामा परेर त्यहाँदेखि लाग्नै पर्छ त आखिर नहुँदा पनि यो माओवादी हो भनेर यस्तो दबाब दिन्छ भन्ने लाग्नुपर्छ केही न केही गर्नुपर्छ देश परिवर्तन हुनैपर्छ यो शोषक सामन्ती असत्त हटाउनै पर्छ भनेर चाहिँ हामी लागेको हो त्यो भाउजूलाई चाहिँ के आर्मीले अथवा पुलिसले हो होइन आर्मीले आर्मीले हजुर खास के कारण माओवादी हो भन्ने माओवादी हो भन्ने त्यत्तिकै अब उता अब किनभने माओवादीले उताबाट काङ्ग्रेस भनेर चन्न मागेको मागे सताएको सताए उता बुवाहरूलाई अनि उताबाट फेरि माओवादीलाई सहयोग गर्ने त माओवादी होस् भनेर चाहिँ त्यत्तिकै अनि त्यसरी चाहिँ हामीलाई हेप्थ्यो गाउँमै थियो सागको नजिकै थियो आर्मी ब्यारेक पनि ए घर नजिकै आर्मी ब्यारेक थियो अनि भाउजूलाई चाहिँ के घरमै आएर उ गरे घरमै हो ए त्यो बेला घरमा परिवारहरू कता हुनुहुन्थ्यो बुवा चाहिँ अलि तलको छुट्टा छुट्टै घर थियो छुट्टै हुनुहुन्थ्यो हजुर अनि मम्मीलाई अनि दाईहरूलाई दुईवटा दाईहरूलाई मम्मीलाई उता जङ्गलतिर लयो हजुर अनि भाउजूलाई चाहिँ त भर्खर भर्खर बिहा गर्नुभएको थियो मङ्सिरमा बिहा गरेको जेठको महिनामा हो हजुर अनि हामीलाई चाहिँ बाहिर हान्ने पिट्ने गर्ने भाउजूलाई चाहिँ अब चार पाँचजनाले बलात्कार गरेपछि अब यसरी हुँदैन म पनि 14 वर्षको थिएँ हामीलाई पनि यसै गर्छ भनेर हामी चाहिँ निस्केको त्यो बलात्कार गरेर मात्रै छोडे कि अथवा अरू बलात्कार गरेर लास्टै अवस्थामा हुनुहुन्थ्यो हजुर अन्त औषधि गर्न फेरि त्यहाँदेखि अब गाडी नचल्ने त्यहाँदेखि बोकेर डोको काटेर रुकुमकोट लगेर बचाएको हो त्यसरी चाहिँ भाउजूलाई हस्पिटल लान पनि समस्या थियो होइन हजुर त्यसरी चाहिँ लगेर सन्चो भयो दिवस पछि चाहिँ राम्रै हुनुहुन्छ अहिले पनि हुनुहुन्छ अहिले हुनुहुन्छ तिन भाइ छोरा छन् हुनुहुन्छ अनि त्यो बेला जुन एउटा दुवैतर्फबाट चाहिँ तपाईँलाई चाहिँ एउटा दबाब भयो त्यस कारणले लाग्नुभयो हजुर सुरुमा चाहिँ केमा लाग्नुभयो सुरुमा म कलाकारतिर लाएँ हजुर जिल्ला कलाकार थियो जिल्ला कलाकारबाट फेरि 5-6 महिना त्यहाँदेखि फेरि सेनामा जानुपर्छ भनेर सेनामा गएपछि अब दुईवटा भिडन्तमा परियो अनि त्यहाँदेखि पछि शान्ति सम्झौता भयो भइसकेपछि अब ब्यारेक बस्यो ब्यारेक बसियो ब्यारेक बसेपछि अब पछि फेरि खेलकुदतिर लाग्यो पछि राष्ट्रियसम्म खेलकुद खेलियो भलिबल खेलियो खेलाडी पनि हुनुहुन्छ हजुर विवाह गरिसकेपछि पनि मैले 5-6 राष्ट्रिय खेलकुद खेलेको सुर्खेत अरे वा धनगढीमा हजुर अनि लास्ट त्यति भएपछि फेरि बिहा भइसकेपछि एउटा उता जाउला खेल्ने वाहन गरेको त्यो खेलकुद खेल्यो बिहा गरिसके 2 गेम चाहिँ खेलेँ मैले अहिले आएर प्रतिनिधित्व गर्नु म पिएल स्पोर्ट कलर पिएल स्पोर्ट कलर हजुर अनि तपाईँ दुईवटा आक्रमणहरूमा दुईवटा उसमा चाहिँ पर्नुभयो होइन हजुर खारामा लास्ट चरणको खारामा पर्यो रुकुम अनि पछि आएर रोल्पाको डुम्लामा रोल्पाको डुम्लामा चाहिँ कस्तो थियो त्यहाँको बारेमा तपाईँहरूले कस्तो अनुभव गर्नुभयो कसरी चाहिँ लडाइँ सुरुवात भएको थियो लडाइँ सुरु त अब त्यहाँ हाम्रो एकजना पहिले नै भएको हुन्थ्यो हजुर एकजना बद्ध जाँदाखेरि त्यहाँ चाहिँ सफल भइयो के अरे डुम्लामा कस्तो आर्मी ब्यारेक थियो कि अथवा पुलिस कस्तो क्याम्प थियो कि मुठभेड हो कि कस्तो थियो मुठभेड थियो ए बाटोमा हजुर उनीहरू तपाईँहरूलाई चाहिँ आक्रमण गर्न उनीहरू तपाईँहरूलाई चाहिँ त्यहाँबाट क्लियर गर्न भनेर आएका थिए कि कस्तो थियो होइन त्यहाँ एउटा जस्तै ठाउँ ठाउँमा राखेको हुन्थ्यो क्या सर हजुर हजुर ठाउँ ठाउँमा राखेको हुन्थ्यो सानो क्याम्प जस्तै गराएर मुठभेड राखेको थियो हो त्यसलाई चाहिँ ध्वस्त त्यहाँ ध्वस्तै भएको हो त्यहाँ त्यहाँ चाहिँ सफल भयो केही साथीहरू हाम्रो पनि मरे अनि उसमा चाहिँ दुईचोटि चाहिँ असफल भयो पहिलोचोटिमा त म छैन थिएँ पछिल्लोचोटिमा हामी ट्रेनिङमै थियौँ त्यतिखेर पछिल्लोचोटि चाहिँ खारा जाँदाखेरि त्यहाँ पनि अलिअलि गोली नि खाइयो त्यहाँ रोल्पाको डुम्लेको कुरा गर्नुभयो त्यो डुम्लेमा चाहिँ दिउँसोमै गर्नुभएको थियो कि आक्रमण रातिमा गर्नुभएको दिउँसोमै दिउँसोमै हजुर दिउँसोमै भन्दा नि साँझ परेको थियो साँझ पखतिर हजुर त्यहाँ कति जति जानुभएको थियो तपाईँहरूको फोर्स चाहिँ कस्तो थियो हाम्रो फोर्स त थियो एउटा बटालियन थियो एउटा बटालियन थियो हजुर अनि त्यहाँ उनीहरूको फोर्स कति थियो तिनीहरूको फोर्स लगभग हुँदा त्यस्तै 45-45 जति हुन्थ्यो होला अनि त्यहाँ फर्स्ट फायर तपाईँहरूले नै खोल्नु भयो होला हजुर हामीले नै कस्तो भयो त्यहाँ चाहिँ कति बेरसम्म लडाइँ पर्यो लडाइँ त लगभग
3-4 hours ए हात हतियार पनि कब्जा गर्नु भयो हात हतियार पैसाहरु थियो पैसाहरु थुप्रो थियो कति जति थियो हात हतियार पैसा के कति थियो तपाईहरुलाई जानकारी छ होला त्यतिबेला जानकारी पनि अब त भुल्ली सक्न लायो सर अब हामी त अब सानै थियौ त्यतिखेर हजुर अब चेतना पनि कमै थियो हजुर अब ठुलो ठुलो कमान्डरहरु सँग अब ठुलो कमान्डरहरुले चाहिँ उहाँहरुले चाहिँ गर्नुहुन्थ्यो के सबै केहरु हजुर अब हामी त लड भनेपछि लड्ने हजुर अब जा भनेपछि जाने घर भनेपछि गर्ने त्यस्तो अवस्था थियो ओ कमान्डरहरुले ठुलो व्यवस्थापन चाहिँ उहाँहरुले गर्नुहुन्थ्यो हैन त्यसकारणले तपाईहरुले खासै त्यो बारेमा जानकारी त भएन तर कति तिनीहरुले चाहिँ कहाँ सम्म लिएर आउनु भयो तिनीहरुले त पछि अभियान थियो हाम्रो गण्डको अभियान भन्ने त्यो त अभियानतिरबाट कई कई फुस्केर भागे पनि घर घर गएर बसे बाँच्यो भने होला नि आत्मसमर्पण गरेकाहरु हजुर गण्डको अभियान पूर्वी अभियान त्यो अभियानतिर जाँदाखेरि उनीहरू अब कता कतिबाट हराए कोही त लास्टसम्म पनि समाजन पनि भएका होला नि सायद यता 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 गरेर होइन हजुर जस्तो रुकुमको कुरा गर्नुभयो रुकुमको सेकेन्डमा तपाईँ जानुभएको थियो त्यहाँ कस्तो थियो त्यहाँ भूमिका चाहिँ तपाईँको के थियो भूमिका त हामी अब कहिले फर्स्ट एयर साल्टरमा परिन्थ्यो होइन अब त्यो कमान्डर हुन्छ कासन गर्ने कमान्डरले अब कुन ग्रुपलाई अब फर्स्ट एयर साल्ट सेकेन्ड एयर साल्ट अब थर्ड एयर साल्ट हुन्छ के अरे हामी सेकेन्ड एयर साल्टमा थियौँ अब हाम्रो अर्को के अरे दिदी हुनुहुन्थ्यो हाम्रो कमान्डर जस्तै सेक्सन हाम्रो सेक्सन कमान्डर प्लाटुन कमान्डर भन्ने हुन्छ हजुर त्यसमा अब कुन सेक्सन चाहिँ फर्स्ट एयर साल्ट जाने कुन सेक्सन चाहिँ सेकेन्ड एयर साल्ट हुने कसको कमान्डमा हुने भन्छ सेक्सन कमान्डर हुन्छ अनि भिसी हुन्छ एफजेल हुन्छ उहाँहरूले चाहिँ कासन गरेपछि हाम्रो 7-9 हाम्रो एउटा ग्रुप हुन्छ के हजुर त्यसमा चाहिँ अब कमान्डरले कसरी लड भन्छ कसरी हान भन्छ कुन पोजिसन ले भन्छ त्यही पोजिसनमा चाहिँ लड्दा लड्दै पनि मलाई गोली लागेको हो घाइते हुनुभयो हजुर थोरै लागेको मलाई दिदीको जाने यहाँ ढाडै भाँचेको हाम्रो शान्ति दिदी भन्ने हुनुहुन्छ शान्ति महत भन्ने उहाँको चाहिँ ढाडमा लागेको हो मेरो चाहिँ यहाँ यस्तो थाइमा लागेको छ त्यति ठुलो चाहिँ घाइते परेन मलाई यस्तरी लाएर छेडेर गयो क्या छेडेर गयो थाइमा लागेको हो हल्का कति बेला लागेको थियो तपाईँलाई चाहिँ कहिले बिहान अथवा लडाइँ त धेरै लामो समय लडाइँ भयो त्यहाँ त धेरै लामो समयसम्म भयो कति बेला चाहिँ कति लडाइँ चलेको कति लगभग आधी घन्टा 1 घन्टा हुन्थ्यो होला सायद त्यतिखेर 1 घन्टा छिट्टै नै लागेको थियो हजुर छिट्टै लागेको थियो त्यहाँ त्यसपछि त तपाईँ उपचारमै आउनुभयो हजुर म ब्याग भइहालेँ ब्याग हुन अब गोली लागेपछि ब्याग भइहाल भन्नुहुन्छ साथीहरूले के अरे हजुर ब्याग भइहालेँ म त्यहाँदेखि अनि त्यसपछि त अरू कुरा त्यहाँ के कस्तो भयो त्यो बारेमा चाहिँ थाहा भएन होला साथीहरूले के भन्नुहुन्थ्यो तपाईँहरूलाई चाहिँ अब सकिएन हजुर ठिकै छ असफल भयौँ हामी फेरि सफल हुन्छौँ हाम्रो त्यहाँको भूगोलको कारणले चाहिँ असफल भयौँ किनभने माथि टापुमा थियो हजुर अनि हामी चाहिँ तलै थिचाइमा पऱ्यौँ क्या अब माथिबाट जे पनि ढुङ्गा डल्लोदेखि लिएर बम बारुद अब जे पनि त हामी तलै पऱ्यौँ क्या जसरी भए पनि हजुर उहाँहरू चाहिँ अब यस्तो माथि टापुमा छ के अरे हजुर त्यही भएर हामी तलै थिचाइमा पर्दाखेरि दुईचोटि चाहिँ असफल भयौँ हामी सफल हुनुपर्छ भनेर हार खाएनौँ अनि त्यसपछि कति समय लाग्यो तपाईँ उपचार हुन चाहिँ मेरो त छिटै भयो मेरो किनभने अब गोली रहेको पनि थिएन छेडेर गएको थियो यसरी सिधै छेडेर गएको थियो मेरो त छिटै सन्चो भयो दिदी त अझै पनि ढाड दुख्ने अझै अपाङ्गै हुनुहुन्छ तपाईँको दिदी होइन हजुर फुपूको छोरी हो फुपूको छोरी हजुर तपाईँ चाहिँ जे होस् ठुला ठुला डिटेल आक्रमणहरूमा पर्नुभयो त्यसपछि त शान्ति आइहाल्यो होइन हजुर त्यसपछि ब्यारेकमै बस्नुभयो ब्यारेकमा बस्यो त्यसपछि ब्यारेकबाट समायोजनपछि अब शैक्षिक अवकाश लिएर निस्किनु भयो हजुर अनि कस्तो लाग्छ त्यो बेला हिजो जुन सपनाहरू थिए लडाइँ लड्नुभयो होइन त्यो बेला चाहिँ अहिले सम्झिँदा चाहिँ के लाग्छ तपाईँलाई अहिले सम्झिँदा त मलाई कस्तो लाग्छ कि हामीले त्यत्रो लड्यौँ हाम्रो हामी नलडे पनि हाम्रो अगाडिका साथीभाइहरू दिदीबहिनीहरू त्यत्रो लड्नुभयो भिड्नुभयो 10 वर्ष
लड्न भनेको सानो कुरा हैन त्यस्तो लडेर हामीलाई पार्टीले एउटा कुनै सुरक्षा ग्रुप भन एउटा ग्रुप भनेर छुट्टै हामीलाई व्यवस्थापन गर्दिएको भए हुन्थ्यो हामीलाई त्यो 5 लाख दिएर के गर्छम अहिलेको अवस्थामा त्यो 5 लाखले हामीले घडेली किन्ने कि घर बनाउने कि अन कुनै पय साथीहरुले त घर पनि किनेन नला घडेली पनि कोही कोठा भाडाको भाडामा छन् आजभोलि फोन हुन्छ हैन कोठा भाडामा बसिराखन 5 लाखले कसैको त अब हामीले त यता ऐलान सैलान भए पनि किनेर बसिम आफ्नो अलिअलि सानो तिनो भए पनि व्यवसाय गरिम गरेको छम कोही साथीहरु कोठा भाडाको भाडा छन् के 5 लाख ल्याएको कोही चाहिँ अब अयोग्य भए अनि अयोग्य भएकोले पैसा पाएन हामी त योग्य भयौँ र 5-5 लाख पाएको बुढाबुढीले अनि त्यो 5 लाखले के गर्ला यत्रो 10 वर्ष लडेर भनेर हाम्रो माथिका अहिले नेता हुनुभएको छ कुर्सीमा बस्नुभएको छ सत्ता फुटाल्ने अनि पार्टी फुटाल्ने आफ्नो गुटबन्दी गरिराख्नु भएको छ उहाँहरूले आफ्नो स्वार्थको लागि जनता यत्रा जनता मरे हामीलाई हामीलाई युज गरेको रहेछ भन्ने लाग्छ मलाई जस त्यो बेला तपाईँहरूको जुन सपना थिए होइन जुन सपनाहरू देख्नुभएको थियो त्यो कुराहरू चाहिँ वास्तविक यथार्थ रहन्छ रहेनछ नेताहरूले चाहिँ आफ्नो सत्ता स्वार्थको लागि चाहिँ उनीहरूले प्रयोग गरेका रहेछ भन्ने लाग्छ भन्ने एकदम लाग्छ मलाई हजुर साथीभाइहरूसँग कुरा हुँदा साथीभाइहरूले पनि विभिन्न कुराहरू हुन्छन् होला होइन अहिलेको जुन सत्ता खेल देखिराख्नु भएको छ होइन त्यस देख्दा चाहिँ एकदमै निराश भन्दा पनि घृणा लागेर आउँछ मलाई त किनभने देश र जनता परिवर्तन गर्ने परिवर्तन र अलिकति चेतनशील र अलिकति बाठो त भए आखिरी नेतालाई चाहिने पैसा रहेछ उतिखेर हामीलाई उसले केपी ओलीहरूले ल 50 लाख दिन्छौँ भन्दाखेरि मोहन वैद्य किरणजीले के भन्नुहुन्थ्यो भने हाम्रो सेना पैसाको लागि लडेको होइन हाम्रो सेना देश र जनताको लागि लडेको पैसा चाहिएको छैन भने आखिरी लास्टमा आखिरी पैसै त रहेछ नि चाहिने उहाँहरूलाई पैसा नचाहिने भए चाहिँ किन सत्ता चाहिन्थ्यो किन उहाँहरूलाई मन्त्री पद चाहिन्थ्यो पैसै चाहिएर त होला नि त्यस्तो लाग्छ उहाँहरूको स्वार्थ रहेछ देश जुनियाको छोराछोरीहरू मरे कतिको सिन्दुर पोछ्यो कतिका कोख रित्तिए होइन जनताले हुनु दुःख पायो नहुनु दुःख पायो लाखेर लास्टमा सत्ताको लागि रहेछ भन्ने मलाई त्यही लाग्छ हुन्छ तपाईँले एकदमै हाम्रो लागि महत्त्वपूर्ण समय दिनुभयो अन्त्यमा केही भन्न चाहनुहुन्छ कि मैले भन्न त अब केही पनि छैन सबै जनताले बुझिसके अब त जनताले कसलाई हेर्न पर्छ र लड्न पर्छ कि पर्दैन भिड्न पर्छ कि पर्दैन भनेर सबै बुझिसक्नु भयो हामी त अब पढ्न लेख्न पनि पाएनौँ 14 वर्षको उमेरमा 5-6 क्लास पढ्दा पढ्दै हिँडियो हिँडेपछि अब पछि अलिअलि अलिअलि गर्दा गर्दा त्यही अलि ब्यारेक बसिसकेपछि अलिअलि पढ्ने क्रममा आफ्नो अध्ययन जारी रह्यो अहिले आएर त्यस्तै छ सर म पनि बिराम बिराम भएको छ आज 5-6 दिन जति भयो रुवाखोकी लागो पार्टीले हामीलाई कुनै त्यो पैसाले कुनै कारखाना उद्योग कारखानाहरू गरेर हामीलाई रोजगारी यस्तरी बेरोजगारी नबनाइदिएको भए राम्रो हुन्थ्यो आखिर आएर यही अहिले लास्टमा आएर चुलो चौको गर्नुपर्ने रहेछ चुलो चौको गर्नुहुन्न सम्मान हुनुपर्छ भनेर अहिले आएर लास्टमा चुलो चौको र घाँसपात र उही गाई बाख्रा पाल्ने चाहिँ हाम्रो काम भयो उही उहीमा फर्काइदियो पार्टीले भन्न चाहन्छु सर हस् तपाईँको समयको लागि धेरै धेरै धन्यवाद हुन्छ सर वेलकम